नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज हामी प्रदेशको विषयमा विशेष कुराकानी गर्दैछौँ। विशेषतः प्रदेश सरकारले गरिरहेका काम र प्रदेश सरकारको कामलाई लिएर उठ्ने प्रश्नको हल आज निवारण गर्ने प्रयास हामी गर्नेछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की। स्वागत छ मन्त्रीज्यूलाई। धन्यवाद। नमस्ते। आराम कुशलै हुनुहुन्छ? बिल्कुल, म व्यक्तिगत ढङ्गले आरामै छु। हजुर, अब प्रदेश 1 मा हुनुहुन्छ, त्यहाँको महत्त्वपूर्ण 2वटा मन्त्रालय पनि सम्हालिरहनु भएको छ। अहिले प्रदेश 3 मा काठमाडौँ चाहिँ व्यक्तिगत कामले अथवा सरकारी कामले नै आउजाउ? त्यहाँ मैले खास गरी एउटै मन्त्रालय हो। हाम्रो मन्त्रालयको नाम चाहिँ आन्तरिक मामिला र कानुन भनेर जोडिएको छ। विषयगत हिसाबले 3टा पर्छ र म अहिले केही अफिसियल कामले पनि र केही व्यक्तिगत काम पनि अब आउने जाने राजधानी भइ नै रहन्छ। त्यही सिलसिलामा आएको छु र म आज बस्छु, भोलि या पर्सि गइ नै हाल्छु। हजुर, अब कुराकानीको सुरुवात प्रदेश गठन सँगसँगै प्रदेशको नामाकरणको विषय छ हैन? प्रदेश 1ले अहिलेसम्म न्वारण नै गर्न सकेन। न्वारणै गर्न नसक्नेले काम कसरी गर्ने भन्ने खालको प्रश्नहरू पनि गर्छन्। फेरि नेकपाकै 2/3 पनि छ हैन? राम्रो अवस्था छ। यस्तो अवस्थामा तपाईहरू प्रदेश नम्बर 1ले न्वारण पनि गर्न नसक्नुको कारण 3 वर्षमा के हो खास? हैन, अब न्वारण भन्नाले यो संवैधानिक हिसाबले एउटा व्यवस्था गरेको छ कि कुनै सबै प्रदेश सभाहरूले आफ्नो प्रदेशको स्थायी राजधानी र प्रदेशको नामाकरण तोक्ने संवैधानिक अधिकार हामीलाई दिएको छ। त्यो हिसाबले तपाईले भनेको कुरा 1 हदसम्म ठिकै हो। तर नाम त अलरेडी भएको छ, 1 नम्बर प्रदेश भनेर त थुकिएको छ। हामीलाई काम चलाउ नामावली हामीसित छ। र अब हामीले अहिले नामावली किन ढिलो गरिरहेका छौँ भन्ने बारेमा चाहिँ म तपाईलाई 2टा कुरा राख्न चाहन्छु। एउटा, बेला बितिसकेको होइन, केही ढिला भएको हो। जस्तो केही प्रदेशहरूले राजधानी र नामावली प्रारम्भमै तोके र केहीले अलिकता 1 वर्षपछि तोकेका छन्। हाम्रो प्रदेशले 2टा नाम, एउटा नाम र अर्को राजधानी मध्ये हामीले गत साल चाहिँ राजधानी तोक्यौँ। यो किन यस्तो भयो, यसमा के समस्या रह्यो भन्ने बारेमा चाहिँ तपाईले 2/3 को राजनीतिक पार्टी पनि भन्नुभयो। पार्लियामेन्टमा हाम्रो 2/3 पनि छ पार्टी एकतापछि। अर्को भनेको यो दायित्व जिम्मेवारी पार्लियामेन्टको हो। राजनीतिक दलको हिसाबले हामी 2/3 मा छौँ, हाम्रो जिम्मेवारी भयो। र यता सरकारको हिसाबले फेसिलिटेट गर्ने काम चाहिँ सरकारको हो। यसले गर्दा तपाईले उठाएको प्रश्न ठिक छ। तर यसमा एउटा असाध्यै सेन्सिटिभ कुरा के छ भने खास गरी 62-63 को आन्दोलनको आसपासदेखि अहिलेसम्म नेपालमा केही मुद्दाहरू चाहिँ सर्फेसमा आएका छन्। जातीय मुद्दाहरू, के अधिकारका कुराहरू, त्यसपछि नेपालको जुन भू बनोड छ, जुन भू राजनीति छ, त्यो राजनीतिका केही सेन्सिटिभ पक्षहरू यो मुद्दाको कारणले फिल्डमा आएका छन्। अनि हामीले यसका सबै कुराहरूलाई, यी मर्महरूलाई मसिनो ढङ्गले केलाएर हाफजार बहुमतको आधारमा, 2/3 मतको आधारमा एउटा कुनै निर्णय गऱ्यौँ भने त्यसका साइड इफेक्टहरू चाहिँ धेरै निक्लिन सक्छ। यो कुरामा हामी सेन्सिटिभ छौँ। जस्तो हामीले राजधानी तोकिरहँदा पनि राजधानीका लागि पर्याप्त नामहरू ठिक छ, त्यो प्राविधिक कुराहरू छन्। त्यसका धेरै राजधानी र नामले धेरै असर दीर्घकालीन रूपमा पार्छ, त्यो त छँदैछ। तर मन्त्रीज्यूहरूलाई 3 दिनमा अथवा 3 महिनामै यो टुङ्ग्याउ अथवा किन टुङ्ग्याएनौ त कसैले पनि भनेको छैन। 3 वर्ष भने त यो त थोरै समय त होइन नि। 3 वर्ष हुन लाग्यो, 3 वर्ष लाग्ने भन्ने त त्यो त खास नहुनु पर्ने। 3 वर्ष हुन लाग्यो। यसमा केही ढिलाइ भएको कुरा मैले अघि स्वीकार गरिसकेँ। र अब हामी यसलाई सायद कोभिडको प्रकोप भएको थिएन भने हामी यो अघिल्लो हिउँदे अधिवेशन टुङ्ग्याउने पक्षमा केही परामर्शहरू राजनीतिक दल बिचमा सुरु गरेका थियौँ। त्यसले गर्दा हामीलाई यो कोभिडले गर्दा अलिकति हानिरहेको छ र हामी चाँडै नै अविलम्ब सायद तपाईसित हामी हिउँदे अधिवेशनमा यसलाई टुङ्ग्याउने गरीको तयारी गर्दैछौँ र यो टुङ्ग्याउँछौँ। यसमा चाहिँ एउटा तपाईँलाई अलिकति मैले जोड्नै पर्ने विषय के छ भने जस्तो 1 नम्बर प्रदेशमा जुन खालको अहिलेको राजनीतिक हाम्रो पार्टी छ, देशभरि एकता भएर एउटै पार्टी बन्यो। 2टा पार्टीबाट आएका मान्छेहरूका 2टा स्कुलिङबाट आएका छौँ हामी। लामो समयको संसदीय अभ्यास गरेको, डेमोक्रेटिक अभ्यासमा रहेको राजनीतिक पार्टी नेकपा एमाले एकातिर आएको छ भने अर्कोतिर चाहिँ तपाईँ जनयुद्धको माध्यमबाट सशस्त्र सङ्घर्ष गरेर आएको अर्को नेकपा माओवादी केन्द्र भन्ने राजनीतिक पार्टी आएर जोडिएको छ। अनि त्यहाँभित्र जातीय मुद्दाहरूको उठानको विषयवस्तु, प्रसङ्ग, समय, तपाईँ त्यसका उठानका
चाहिँ डिग्रीहरू तलमाथि छन्। अब हाम्रोमा अर्को खालको एउटा छ र ती दुईटा पार्टी एक ठाउँ हुँदाखेरि त्यसले यी सेन्सिटिभिटीलाई हामीले अलिकति राम्रो ढङ्गले मसिनो ढङ्गले केलाएर अगाडि बढ्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। जस्तो राजधानी बारेमा पनि हामीले 2-3टा 4 ठाउँ आएको थियो, तर हामीले यस्तो एउटा युनानिमस निर्णय गर्यौँ कि सबै राजनीतिक पार्टीहरू र हाम्रा पार्टीभित्रका सबै मान्छेलाई एकै ठाउँ उभ्यायौँ। अब हामी अहिले यही प्रक्रियामा छौँ। 3टा 4टा 5वटा प्रकृतिका नाम छन्, जस्तो अहिले कोशी, सगरमाथा, मेचे, विजयपुर लगायत धेरै नामहरू हामीसित आएका छन्। जातीय नामहरू जस्तो किराँत, लिम्बुवान, खम्बुवान यस्ता धेरै नामहरू आएका छन्। यी मध्ये हामी कमन नाम के हुन सक्छ, सबैभन्दा बढी मान्छेले रुचाउने र मन पराउने, बढी जनमतले मन पराउने त्यो नामलाई हामी एउटा युनानिमस गर्ने क्रममा भएको हुनाले चाहिँ के ढिला भएको। हिउँदे अधिवेशनमा प्रदेश नम्बर 1 को न्वारण हुन्छ भन्ने बुझौँ अहिलेसम्म हामीले। अहिलेसम्म त्यो बुझ्दा हुन्छ र हामी त्यसमा पुग्यौँ हुन्छौँ हामी। तर यसो फर्केर हेर्दाखेरि ठिकै छ, नामले केही ठुलो असर पार्दैन, काम गरौँ भन्ने एउटा सोच हुनसक्छ होइन। तर 3 वर्ष लाग्नुको पछाडि तपाईँले अहिले अलिकति दुईटा पार्टीको प्रसङ्ग पनि ल्याउनुभयो। त्यो सबै हुँदाहुँदै पनि यदि नेतृत्वमा इच्छा शक्ति भयो भने त असम्भव केही पनि छैन भन्छन्। त्यो इच्छा नै अलिकति कमजोर भएरै यति समय धकलिएको हो कि यो बाध्यतात्मक अवस्थाले हो? खास नेपालको राजनीतिमा एउटा खालको प्रवृत्ति र चाहिँ केही वर्षदेखि झाँगिँदै गएको छ। हामी कुनै पनि कुराहरू टाइमली छलफल गरेर नटुङ्ग्याउने अनि अन्तिम डेडलाइनमा चाहिँ हामी ओभरनाइट गर्ने जुन प्रवृत्ति छ, यसका पनि केही असरहरू हामी कहाँ परेका छन्। किनभने हामी पनि त्यही राजनीतिक पार्टी त्यही मूलबाट गएको पानी हौँ। त्यसो हुँदाखेरि यी कमजोरी पनि का कारणले पनि हामीले गरेका छौँ होइन। नाम नै मात्रै पनि सबै कुरा कामको लागि रोक्ने कुरा त होइन, तर तपाईँले भने जस्तो आफ्नो नामै दिन सक्दैन, संवैधानिक अधिकारलाई प्रयोग गर्न सक्दैन, कानुनी अधिकारलाई प्रयोग गर्न सक्दैन भने काम के गर्ला त भन्ने जुन प्रश्न तपाईँले उठाउनु भयो, यो प्रश्न तपाईँको धेरै हदसम्म जायज छ। तर कुरा त्यस्तो मात्रै पनि होइन कि हामीले जुन खालका चाहिँ भोलि उठ्न सक्ने समस्याहरू, भोलि जातका नाममा, भोलि भूगोलका नाममा, क्षेत्रका नाममा उठ्न सक्ने जुन खालका समस्याहरू हामीले अन्दाज गरेका छौँ, हामीले देखेका छौँ, ती कुराहरूलाई हामीले समयमा म्यानेज गरेन भने भोलि चाहिँ फेरि सम्हाल्न नसक्ने स्थिति पनि हुन्छ। त्यसो भएको हुनाले ढिलो होस् राम्रो होस्। ठिक छ, नामको प्रसङ्ग सायद मलाई लाग्छ क्लियर भएको छ। हामी सम्भवतः हिउँदे अधिवेशनसम्म त्यो नाम प्राप्त हामी छिटै नै अविलम्ब टुङ्ग्याउने पक्षमा छौँ। पछिल्ला केही समय यता प्रदेशको विषयलाई लिएर अलिकति कटु आलोचनाहरू हुन थालेका छन् कि हुन त पहिला पनि प्रदेशको विषयमा गर्थे, तर पछिल्ला केही समय जतिखेर चाहिँ अलिकति प्राकृतिक विपदहरू पनि आए, अब अहिले पनि कोभिडकै विषयको पनि कुराकानी गर्नुपर्दा एकातिर केन्द्रीय सरकार छ, एकातिर अर्कोतिर स्थानीय सरकार छ। प्रदेश सरकार चाहिँ खासै प्रभावकारी हुन सकेन। त्यो किन सकेन भने प्रदेश सरकारलाई संविधानले लिपिबद्ध गरेर दिएको अधिकार समेत प्रदेश सरकारले प्रयोग गर्न सकेन भने प्रदेश सरकार अथवा प्रदेशको त्यत्रो संरचना, त्यत्रा मन्त्रीज्यूहरू, माननीयज्यूहरू, त्यत्रो सेवा सुविधा खर्च किन गर्ने, त्यो खर्च अन्त लगाउँ भन्ने प्रकारको आवाज कता कता उठ्न थालेको छ होइन। प्रदेश 1 को एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हालेको मन्त्रीज्यूको हिसाबले तपाईँ यो विषयमा के प्रतिक्रिया दिनुहुन्छ? तपाईँले भने जस्तो तपाईँले अहिले जुन उठान गर्नुभएको प्रश्नका केही आधारहरू छन्। खास गरी सामाजिक सञ्जालमा, मिडियामा र कतिपय व्यक्तिहरूले अभिव्यक्त गर्ने क्रममा यो तपाईँले जे कुरा उठाउनु भएको छ त्यो कुरालाई हामी समक्ष पनि राख्ने गरेका छौँ। तर स्थिति चाहिँ के होइन भने यसमा धेरै कुरा तपाईँले ल्याएका कुरामा इन्फर्मेसनहरू सही नहुन सक्छन्। जस्तो नेपाल सरकारको नामले सङ्घीय सरकार लामो समयदेखि इस्टाब्लिस छ। त्यो हिजोको नेपाल र अहिलेको आधुनिक नेपालमा पनि त्यो निरन्तरता छ। स्थानीय सरकार आधारभूत तहको सरकार र क्षेत्र अधिकार र केही काम कर्तव्य अधिकारहरू थपिएका छन्। त्यसले गर्दा यी दुईटा संरचनाहरूको बेग्लै महत्त्व छ। सङ्घीय गणतन्त्र नेपालको एकमात्र महत्त्वपूर्ण आधार भनेको चाहिँ प्रदेश नै हो। प्रदेशका बारेमा जस्तो माथिको अर्थमन्त्रीले बजेट कटौती गर्नु पर्यो भन्नुहुन्छ, माथि केही राजनीतिक प्रश्नहरू उठ्छन्, केही प्राविधिक प्रश्न उठ्छन्, किन प्रदेश पाल्ने, किन यत्रो खर्च गर्ने भन्ने खालका प्रश्नहरू उठिरहेका छन्। यो कुरा हामीले पनि यसलाई माइन्युटली हेरेका छौँ। तर स्थिति के होइन भने प्रदेश सरकारले चाहिँ कामै गर्न सकेको, सङ्घीय सरकारले अथवा स्थानीय सरकारले मात्रै काम गरेको कोभिड लगायतको विपदमा भन्नुहुन्छ भने यो कुरा चाहिँ म स्वीकार्न सक्दिनँ। किनभने तपाईँ 1 नम्बर प्रदेशकै अवस्थामा गएर अहिले तपाईँ
त्यहाँ कुनै जनमत लिनुभयो अथवा तपाईँ काहीँ बुझ्नुभयो प्राकृतिक विपदमा अथवा कोभिडको सन्दर्भमा भने हामी एक्सिलेन्ट ढङ्गले काम गरेका छौँ, जो हामीले हाम्रा क्षेत्राधिकारभन्दा पनि कतिपय बाहिरी क्षेत्रमा पनि आवश्यक संयोजन र समन्वय गरेर कोभिडमा चाहिँ हामीले धेरै हदसम्म नियन्त्रण गर्न सफल भएका छौँ। यसले गर्दा यो कुरामा म धेरै सहमत हुन सक्दिनँ तपाईँको प्रश्नमा। मात्रै के हो भने नेपाल जस्तो सानो मुलुकमा, सानो भूभाग, थोरै जनसङ्ख्या भएको मुलुकमा 3टा तहका संरचनाहरू आवश्यक थियो कि थिएन? यो प्रश्न गर्नुहुन्छ भने यसमा केही हदसम्म छलफल गर्न सकिन्छ। तर यो छलफल गर्नुको हामीसित समय छैन। प्रदेश चाहिन्छ चाहिँदैन, प्रदेशको काम कति प्रभावकारी भयो भनेर अब जति काम गरे पनि त्यसको पक्ष विपक्ष आलोचक र समर्थक त सधैँ रह नै हाल्छन्। तर यो बिचमा प्रदेशका सांसदहरू, तपाईँ मन्त्रीज्यूहरू आफ्नो व्यक्तिगत सुविधाहरू चाहिँ बढाउने, जनताको कामहरूमा चाहिँ त्यति जति आफ्नो लागि गर्नुहुन्छ त्यति जनताको लागि नगरेको जस्ता कतिपय प्रदेशहरूमा त्यस्ता प्रकारका नियम, जस्तो गाडी किन्ने, भवन किन्ने, सेवा लिने, सुविधा लिने चिजहरूमा चाहिँ मन्त्रीहरू यसरी दिनरात लाग्छन्, सांसदहरू लाग्छन्, एकमुष्ट पास गर्छन् जे पनि। अनि जनमत दिएर पठाएको उनीहरूले जनताको पक्षमा चाहिँ किन त्यो निर्णय गर्दैनन् भन्ने प्रकारको आवाज आछ नि त। त्यो प्रकारको सेवा सुविधाले तपाईँहरूलाई कता कता त्यो आलोचनाको पात्र त बनाइरहेको हो नि। अब यो समग्रतामा हामीमाथि कुराहरू उठाइएका छन्। तर म फेरि पनि प्रदेश नम्बर 1 को एउटा मन्त्रीको हैसियतले र त्यहाँको जिम्मेवार एउटा राजनीतिक पार्टीको नेताको हैसियतले तपाईँले त्यहाँ फेरि पनि यस विषयमा नि स्टडी गर्दा हुन्छ कि हामीले सेवा सुविधाका क्षेत्रमा त्यो खालका निर्णयहरू गरेका छैनौँ। हामी अत्यन्तै एउटा लिमिटेड एरियाभित्र रहेर हाम्रा सुविधाहरू, जस्तो तपाईँ म मन्त्री छु, मैले जम्मा जम्मी चाहिँ घर भाडा लिँदाखेरि 30,000 रुपियाँ लिन्छु, मैले 60,000 रुपियाँ घर भाडा पे गर्छु, 30,000 रुपियाँ गभर्मेन्टबाट लिएको पे गर्छु, 30,000 रुपियाँ पर्सनल तिर्छु। हामीले यो कुरामा चाहिँ हामी एउटा घर लिउँ बसौँ सरकारले तिर्दोस् भन्न सकिन्थ्यो नि त, त्यो पनि हामीले गरेका छैनौँ। हाम्रा सांसदहरू, हाम्रा प्रदेश सभाका सदस्यहरूले जे जस्तो न्यूनतम सुविधा लिनुभएको छ त्यो सुविधाहरू तपाईँले गएर स्टडी गर्नुभयो भने कुनै पनि सुविधाहरू धेर छ भन्ने ठाउँै छैन। सामान्यतः एउटा मान्छेलाई डेरा लिने, 2टा कोठा डेरा लिन सक्ने, त्यसपछि अफिस आउन सक्ने वातावरण मात्रै हामीले बनाएका छौँ। त्यसले गर्दाखेरि यसमा पनि मलाई लाग्छ आम प्रदेशमा पनि छैन। कतिपय प्रश्नहरू यसपालि पनि काहीँ प्रदेशहरूमा चाहिँ सेवा सुविधा बढाइए भन्ने खालको कुराकानी उठेको छ। हामीले यो बारेमा स्पष्ट फागुन महिनामै के भनेका छौँ भने अब हामीले हाम्रा सेवा सुविधा र हामीले पाउने बैठक भत्ता लगायतका कुराहरूमा कटौती गर्नुपर्छ भनेर हामीले व्यापक रूपमा कटौती गरेका छौँ। यसको मतलब लिएका छैनौँ, हामी केही पनि सरकारबाट सुविधा लिएका छैनौँ भन्ने ठाउँमा म छैन। तर हामीले कटौती गरेका छौँ र यो आर्थिक वर्षमा हामीले कुनै पनि सुविधाहरू बढाएका छैनौँ। यसले गर्दाखेरि यी कुराहरूमा पनि कुनै दम छैन। मात्रै के हो भने 3 तहका संरचनाहरू छन्। यी 3 तहका संरचनामा जुन साधारण खर्च, तलब भत्ता सुविधा लगायतका साधारण खर्च छ, यो खर्चहरूलाई कसरी मिनिमाइज गर्ने, कसरी कम गर्ने र विकास खर्चलाई बढाउने भन्ने कुरामा चाहिँ हामीले देशव्यापी रूपमा चिन्ता गर्नैपर्छ। जस्तो यो कुरा यहाँ चाहिँ सान्दर्भिक हुन सक्छ। जस्तो तपाईँहरूले कटौती गर्ने क्रम सुरु गर्नुभएको छ, त्यो सही छ। तर जनमानसमा चाहिँ प्रदेशले राम्रो समन्वय पनि गर्दैन। जस्तो एकदम आम बोलीचालीको भाषामा धेरै राजा जन्मिए, अहिले जे मन लाग्यो त्यही गर्छन् होइन, सेवा सुविधा त्यही अनुसार लिन्छन्, जे भने त्यही हुन्छन्, मुखमा कानुन लिएर हिँडेछन्। हरेक चाहिँ ठाउँमा प्रदेशमा यत्रो ठुलो संरचना, यस्तो धेरैवटा राजा पाल्यौँ हामीले भन्ने प्रकार तपाईँले पनि सुन्नु भएको छ नि, सामाजिक सञ्जालतिर पनि आउँछ। खास त्यो प्रकारको आलोचना चाहिँ तपाईँहरू जस्तो जनप्रतिनिधिमाथि किन बारम्बार अहिले बढिरहेको छ त? यसमा 2टा कुरा छ। जस्तो हामीले पहिलो कुरा, हामीले 2062-63 को आन्दोलनपछि नेपालको संवैधानिक राजतन्त्रलाई हामीले उन्मूलन गऱ्यौँ अथवा राजतन्त्रलाई विस्थापित गरेर त्यसमा गणतन्त्रको स्थापना गऱ्यौँ। र के भन्यौँ भने हामी अब हाम्रा जनताका सेवा प्रवाह गर्नका लागि हाम्रा हरेक स्थानीय तहमा सबै अधिकारहरूलाई हामी विकेन्द्रित गर्छौँ र जनता त्यहाँबाट अधिकार प्राप्त गर्छन् भन्यौँ। कतिपय अधिकारहरू समयमा डेलिभर भएन, जनताले धेरैवटा सिंहदरबार भयो भनेर आलोचना गरे। हिजो हामीले के भन्यौँ भने अब राजतन्त्र समाप्त भयो, हामी गणतन्त्रको युगमा प्रवेश गरेका छौँ। अब हामी हाम्रा सबै कामहरू चाहिँ त्यो ढङ्गले नै जनतालाई प्रभाव गर्छौँ भन्यौँ। तर के भइदियो भने यी सबै कामहरू टाइमली डेलिभर नभएपछि जनताले हिजो त्यो एउटा राजा थियो, अहिले 753वटा स्थानीय तह, 7वटा प्रदेश सङ्घ गर्दा धेरै सिंहदरबार र धेरै राजाहरू जन्मिए भन्ने खालको प्रश्न उठाएका छन्। यो कुरालाई मैले हेरेको छु। यसमा के छ भने
यो नेपालमा यो कुनै हामी राजनीतिक पार्टीका कारणले हामी चाहिँ जनताका कारणले उठिरहेको प्रश्न होइन। लामो समयदेखि नेपाली जनताको विकास र समृद्धिको जुन चाहना थियो, जुन आवश्यकता थियो, जुन न्यूनतम मागहरू थिए, ती मागहरू डेलिभर भएन। त्यसो भएको हुनाले जनताले आफ्ना तमाम आकांक्षाहरू, तमाम चाहनाहरू र आवश्यकताहरू पुरा गर्ने सन्दर्भमा चाहिँ ढिलो भयो भनेर प्रश्न उठाएका हुन्। यो कुरालाई हामीले आत्मसात गरेका छौँ। तर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने 3 वर्ष 70 वर्षमा डेलिभर नभएको होइन, 10 वर्षमा चाहिँ सेवा प्राप्त नगरेका जनताले 3 वर्षमा सबै कुरा प्राप्त गर्छन् भनेर हामीले त्यो खालको परियोजना बनायौँ, त्यो खालको कार्ययोजना बनायौँ भने हामी सफल हुँदैनौँ। यसका पनि केही टाइम फ्रेमहरू हुन्छन्। त्यसो भएको हुनाले तपाईँलाई म एउटा प्रति प्रश्न के गर्न चाहन्छु भने तपाईँ यो 3 वर्षमा चाहे स्थानीय सरकार हुन्, चाहे प्रदेश सरकार हुन्, चाहे सङ्घीय सरकार होस्, यो 3 वर्षमा चाहे विकासको सन्दर्भमा होस्, आर्थिक विकासको सन्दर्भमा होस्, भौतिक संरचनाको निर्माणको सन्दर्भमा होस्, अरू विकासका संरचनाको निर्माणको सन्दर्भमा होस्, हामीले 3 वर्षमा दशकौँमा गर्न सकेका कामहरू गरेका छौँ। यो कुरालाई हेरिएको छैन, यो कुरालाई माइन्युटली हेरिएको छैन। तपाईँ जनतालाई गएर यी प्रश्नहरू सोध्नुभयो भने जनताले यसको सही जवाब दिन्छन्। हैन, मात्र सामाजिक सञ्जाल र त्यसको रिजल्ट निस्किन केही समय लाग्छ, आफ्नो ठाउँमा छ। तर 3 वर्षमा जुन ट्र्याकमा हिँड्नु पर्थ्यो त्यो ट्र्याक चाहिँ अलिकति आउट भयो कि भन्ने मात्रै संशय चाहिँ त्यो हो। ट्र्याक आउट भएको छैन। 3 वर्षभित्र सम्पादन गर्नुपर्ने कामहरू 3 वर्षमा किन सम्पादन भएनन् भनेर प्रश्न उठाउने ठाउँ चाहिँ छ। तर ट्र्याक आउट भएको छैन, ट्र्याकभित्रै छ। अब यो 3 वर्षको समयमा प्रदेशमा तपाईँले काम गरिरहँदा सबभन्दा सुन्दर पक्ष अथवा प्रदेशको कारणले देशमा यो प्रकारको अवस्था छ भनेर गर्वका साथ भन्न सक्ने कुराहरू चाहिँ के छन्? एकदम बिल्कुल एकदम राम्रो ठाउँमा प्रश्न आइपुग्नु भयो र म आजभन्दा 3 वर्ष अगाडि एउटा राजनीतिक पार्टीको कार्यकर्ता मात्रै थिएँ। आजभन्दा 5 वर्ष अगाडि संविधान बन्नुभन्दा अगाडि संहिताको पक्षमा भएका बहसहरूमा म पनि केही कुराहरूमा क्रिटिकल बहसमा भाग लिएको मान्छे हो। नेपालका सन्दर्भमा 3टा तहको संरचना आवश्यक छ कि छैन र यति धेरै अधिकारहरू विभिन्न ठाउँमा हामीले चाहिँ विभाजन गर्नुपर्ने, विकेन्द्रीकरण गर्नुपर्ने कुरा ठिक हो कि होइन भन्ने बहसमा भाग लिएको मान्छे हो। तर जब म आफै प्रदेश सभाको उम्मेदवार भएँ, प्रदेश सभामा निर्वाचित भएर आएर चाहिँ संयोगवश मेरो पार्टीले मलाई मन्त्री बनायो, मलाई जिम्मेवारी दिएपछि मैले 2टा कुरालाई असाध्यै नजिकबाट बुझ्ने प्रयास गरेँ कि संघीयताको पक्षमा मैले हिजो गरिएका कतिपय बहसहरू खण्डित भएका छन्। मैले हिजो कतिपय लिइरहेका सूचनाहरूलाई मैले आफैले खण्डन गरेको छु र म के भन्न चाहन्छु भने 2टा कुराहरू जनताले 2टा कुराहरू आफ्नो नजिकको इकाइबाट चाहँदो रहेछ। एउटा सुरक्षाको प्रत्याभूति, अर्को विकास निर्माणका तमाम कामहरू, विकासका कामहरू पनि आफ्नो वडा कार्यालयबाट होस् र तपाईँको चाहिँ सुरक्षा आफ्नो प्रहरी नजिकको प्रहरी चौकीबाट प्राप्त होस् भन्ने कुरा चाहँदो रहेछ। त्यो कुरा मैले बुझेँ र म आन्तरिक मामिला तथा कानुन मन्त्रालय भन्ने बित्तिकै सुरक्षासँग जोडिएको मन्त्रालय हो। यद्यपि सबै अधिकारहरू संविधानले ग्यारेन्टी गरे पनि कानुनले कतिपय अधिकारहरू बाँधेको छ र केन्द्रले त्यो हामीलाई हस्तान्तरण गरिसकेका छैन। हस्तान्तरण गर्नै पर्छ, त्यो प्रक्रियामा छ। त्यसो भएको हुनाले मैले त्यहाँका सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान लगायतका कुराहरू र जनताका न्यूनतम कुराहरू, सुरक्षा सम्बन्धीका कुराहरू हेर्दाखेरि चाहिँ जनताले संघीयताको अनुभूति गरेका छन् र हिजोभन्दा बढी शान्ति सुरक्षामा चाहिँ रिजल्ट देखिएको छ। तपाईँ यही कोभिडको सन्दर्भमा हेर्नुहोस्, अहिले 1 नम्बर प्रदेशको 344 किलोमिटर सीमा चाहिँ कोशीबाट इलामसम्मको सीमा चाहिँ मान्छेहरू सजिलै आवत जावत गर्न सक्ने सीमाहरू छ। थोरै पहाड छ, अरू अधिकांश मधेस छ, जहाँबाट पनि आवत जावत गर्न सक्छ। हामीले यो बेला प्रदेश सरकारको योजनामा 14वटा त बोर्डर आउटपोस्ट निर्माण गऱ्यौँ 2 वर्षभित्र। 14वटा, यो कहीँ पनि भएको छैन। तपाईँले एकदम माइन्युटली हेर्नुहोस्, स्टडी गर्न मान्छे पठाउनुहोस् कि 14वटा त नयाँ बोर्डर आउटपोस्ट हामीले भवन बनाएर त्यहाँ सशस्त्र प्रहरीलाई हस्तान्तरण गऱ्यौँ। यद्यपि सशस्त्र प्रहरी बल हाम्रो निकाय होइन, हाम्रो मातहतको निकाय होइन, अन्तर्राष्ट्रिय सीमा हाम्रो क्षेत्राधिकार होइन। तर मैले सङ्घीय सरकारसित समन्वय गरेर, किन सीमाबाट हुने कुनै पनि प्रकारका अपराधहरू रोकिएन भने त्यसले त त्यहाँको शान्ति सुरक्षामा असर गर्छ। त्यसो भएको हुनाले त्यो पनि मेरो दायित्व भनेर मैले समन्वय गरेर बोर्डर आउटपोस्ट बनायौँ र अहिले हामीले कोशीदेखि इलामसम्मको सीमामा जसरी सशस्त्र प्रहरी बललाई हाम्रो नेतृत्वमा, हाम्रो संयोजनमा, हाम्रो चाहिँ योजनामा हामीले डेलिभर गरेका छौँ, हाम्रो सीमा असाध्यै नियन्त्रित भएको छ। त्यहाँबाट उठ्ने राजस्व,
त्यहाँबाट हुने हतियारको ओसार पसार, त्यहाँबाट हुने लागु पदार्थ दुर्व्यसनको ओसार पसार, तस्करीका कुराहरू धेरै हदसम्म नियन्त्रण भएको छ। यसले गर्दा यो मैले 3 वर्षको एउटा उपलब्धि यो हामी कन्टिन्यू यसलाई गर्दैछौँ। अर्को तपाईँ एउटा सुरक्षाकै सन्दर्भमा आन्तरिक मामला मन्त्री भएको हुनाले तपाईँ हेर्नुहोस् कि अहिलेसम्म हामीसित हिजो कस्तो हुन्थ्यो भने काहीँ प्रहरी चौकी बन्नु पर्यो, काहीँ नयाँ प्रहरी पोस्ट स्थापना गर्नु पर्यो भने त्यो तजविजी अधिकारमा हुन्थ्यो माथि गृह मन्त्रालयमा। त्यसमा चाहिँ के हुन्थ्यो भने पहुँचका भरमा तपाईँको हैसियत छ गृह मन्त्रीसित, गृह सचिवसित, प्रहरी आइजिपीसित छ भने प्रहरी चौकी पनि पुग्थ्यो, प्रहरीलाई गाडी पनि पुग्थ्यो, प्रहरीका भवन पनि बन्थ्यो। तर आम रूपमा समानुपातिक न्यायोचित वितरण थिएन। यो किनभने ठुलो संरचना भइसकेपछि माथिबाट हेर्ने कुरामा केही ल्याकेजहरू हुन्छन्, लुपहोल्सहरू हुन्छन्। तर म त्यहाँ बसेर 14 जिल्ला हेरेको, 14 जिल्लाको भूगोल पनि मलाई आम रूपमा थाहा भएको र मैले त्यहाँको मागलाई वस्तुगत ढङ्गले विश्लेषण गर्दाखेरि मैले अहिले 3 वर्षको अन्तरालमा प्रदेश प्रहरी कार्यालय सहित 53वटा प्रहरी भवनहरू यो वर्ष पुरा हुँदैछन्। यो 70 वर्षको इतिहासमा 30 वर्षमा यति काम भएको थिएन भनेर प्रहरीका हाकिमहरूले भन्छन्। यो मैले डेलिभर अब यो केही उपलब्धिहरू भए जस्तो तपाईहरु फटाफट काममा अहिले हामी 56वटा निर्वाचन क्षेत्र छ हाम्रो प्रदेशको, 28वटा सङ्घको 56वटा प्रदेशको। त्यो हामीले 56वटा चाहिँ कालोपत्रे बाटोहरू न्यूनतम 5 किलोमिटरदेखि लिएर 20 किलोमिटरसम्मका बाटोहरू पोहोरबाट ठेका लागेछ। अब 2 वर्षभित्र पुरा हुन्छ। यो अहिलेसम्म तपाईँ म एउटा कुरा के दाबी गर्छु भने अब 2 वर्षपछि हामीले यी बाटाहरू र यी हाम्रा पुल पुलिसा पुरा गर्दा जनता चाहिँ तपाईँको चाहिँ यो सदरमुकाम जोडिने बजार जोडिने कुराबाट काहीँ पनि बाटो विहीन बन्दैन। मैले त एउटा के गर्वसाथ भन्छु भने अब 2 वर्षपछि 1 नम्बर प्रदेशमा तपाईँ एरियल भ्यूबाट फोटो खिच्नुभयो भने हाम्रा पिचहरू देखिने गरी हेलिकप्टरबाट फोटो खिच्न सकिने गरी हामीले योजना बनाएका छौँ। सकारात्मक छ उपलब्धिहरू तपाईँले भन्नुभयो। अब जस्तो काम फटाफट गरिरहँदा तपाईँ हिँडिरहनु भएको छ फटाफट, फ्याट्ट कहिले काहीँ ढुङ्गामा ठेस लाग्ने अनि कहिले काहीँ खाल्लोमा पर्ने जस्तो हुन्छ नि, त्यो चाहिँ अन्य प्रदेशका मन्त्रीजीहरूले के भन्नुहुन्छ भने त्यो चाहिँ विभिन्न प्रकारका कानुन नियम होइन माथिल्लो सरकारले अड्काएका चिजहरूले गर्दा यो हुन्छ भन्छन्। यो 3 वर्षको अवधिमा के देख्नुभयो तपाईँहरू? एक हिसाबले सार्वभौम भएर आफ्नै हिसाबले काम गर्नलाई अडचन के छ अहिले? यसमा केही अडचनहरू छन्, स्वाभाविक हो, प्रदेश अरू नै प्रदेशबाट पनि उठेको होला। यसलाई कसरी अभिव्यक्ति गर्ने, कसरी यसलाई हामीले लिने भन्ने कुरामा भर पर्छ। जस्तो अहिले सङ्घ सरकार, प्रदेशका 6वटा सरकार र आम रूपमा स्थानीय सरकारहरू नेकपाको नेतृत्वमा छ। नेकपा 2/3को हाराहारीमा सङ्घीय पार्लियामेन्टमा उपस्थित भएको छ होइन। त्यसो भएको हुनाले यी अधिकारहरूलाई चाहिँ हस्तान्तरण गर्ने कुरा चाहिँ एउटा पार्टीको आन्तरिक विषयवस्तु बनाएर छलफल गर्दा पनि धेरै हदसम्म सोल्युसन हुनेछ। त्यसले गर्दाखेरि मतलब एउटा हस्तान्तरणकै विषय नै अहिले एउटा महत्त्वपूर्ण विषय हो। जस्तो तपाईँ एउटा हेर्नु न, 2टा कुरा मात्र राख्न चाहन्छु। एउटा निजामती सेवा ऐन अहिले चाहिँ सङ्घीय पार्लियामेन्टमा छलफलको क्रममा छ। त्यो नबनिकन हामीले चाहिँ निसेनी प्रदेश निसेनी बनाउन सक्दैनौँ, निजामती सेवा ऐन बनाउन सक्दैनौँ। किनभने के भनिएको छ भने सङ्घीय ऐनसित बाजिने गरी बन्नु हुँदैन भनेको छ। कतिपय कुरालाई संविधानले नै प्रश्न के तोकेका छन्, जस्तो प्रहरी ऐनको बारेमा यी काम गर्नको लागि सङ्घीय प्रहरी ऐनको मातहतमा मात्रै ती बन्नेछन् भनेर लेखेपछि त्यो त पर्खिनु पर्यो नि त। जस्तो गत साल फागुनमा 2टा ऐन बन्यो प्रदेश प्रहरी। यसको मतलब केन्द्रको अलमलले गर्दाखेरि प्रदेशमा प्रत्यक्ष त्यसको अहिले छाया परिरहेको छ, केही ढिलासुस्ती भएको छ। जस्तो लोकसेवा आयोग बन्यो, निसेनी बनेको छैन, निजामती सेवा ऐन बनाएको छैन माथि, अनि हाम्रो लोकसेवाले सारा होमवर्क गरेर तयारी गरेको छ। तर निजामती ऐन आएन भने हाम्रो निजामती ऐन नआइकन उसले काम गर्नै सक्दैन। त्यो कारणले प्रहरी ऐन अब हामीले प्रहरी ऐन बनाइसक्यौँ, प्रहरीका नियमावली हामी बनाउँदैछौँ। हामी त्यसको लागि 2टा ऐनहरू प्रहरी समायोजन ऐन र प्रहरी सञ्चालन सुपरभिजन ऐनको मातहतमा रहेर बनायौँ। तर प्रहरी ऐन चाहिँ माथि बनिसकेका छैन। अब प्रहरी समायोजनको प्रक्रिया नभए हामीले प्रहरी नियुक्ति गर्नै पाउँदैनौँ। जस्तो अहिले हामीसित करिब 10,500 प्रहरी हामीलाई हस्तान्तरण गर्ने गरी हाम्रो सहमति भएको छ। तर त्यो क्याबिनेटले त्यसलाई निर्णय गरेर बाहिर ल्याएको छैन। त्यो निर्णय आएपछि समायोजनको प्रक्रिया आरम्भ हुन्छ अनि मात्रै हामीलाई चाहिने रिक्त प्रहरी कति छ, हाम्रो सामर्थ्यले कति धान्न सक्छ अनि मात्रै हामीले रिक्रुट गर्न सक्छौँ। माथिबाट नगइकन सक्दैनौँ। अब माथि 1 लाख प्रहरी आइडल बस्ने, 1 लाख मध्ये 50,000 कामवाला 50,000 काम नगरी बस्ने,
होइन आवश्यकताभन्दा बढी जनशक्ति माथि चाहिँ खप्टेर बस्ने अनि तल हामीले नयाँ प्रहरी नियुक्ति गरेर त राज्यको व्ययभार त बढाउनु भयो नि त। त्यसले गर्दा हामी यी कुराहरू समायोजन यसमा सङ्घ सरकारको केही कुराहरूमा चाहिँ मन्त्रालय विषयगत मन्त्रालयहरू अथवा केही यसमा पनि मैले एउटा मनोवृत्ति हेर्छु कि 200-250 वर्षको केन्द्रीकृत मानसिकता भएको राज्य 70 वर्षको आधुनिक नेपालमा पनि हामी केन्द्रीकृत शासन व्यवस्थामा थियौँ। त्यसमा राजनीतिक नेतृत्व पनि केन्द्रीकृत मानसिकतामा चल्यो, सुरक्षा निकाय पनि चल्यो, निजामती पनि चल्यो। त्यो कुराहरूबाट हामी अलिकति हामीलाई चिल्न र तल जान सकेका जाँदैछौँ, त्यो पूर्ण रूपमा जान सकिरहेको छैन। अब हामी लगभग अन्त्यमा छौँ मन्त्री, अहिलेको दुनियाँमा यी कुराहरू 3 वर्षमा भएनन् भन्ने कुरा प्रश्न उठाउन सकिन्छ, तर 3 वर्ष यसको लागि चाहिँ केही ठुलो कुरा पनि होइन। ठिकै छ। अब हामी अन्त्यमा जाँदा जाँदै जस्तो कोभिडको विषयमा अलिकति छुन पर्ने हुन्छ। तपाईँ प्रदेश 1 को महत्त्वपूर्ण मन्त्री हुनुहुन्छ। प्रदेश 1 का जनताहरू कोभिडको कारणले अब त्यहाँ सङ्क्रमण त छ, मृत्यु पनि छ, काम नपाएर भोकै मरेको तथ्याङ्क छ कि छैन तपाईँहरू? छैन। त्यो प्रदेश सरकारको कामको सफलता हो कि जनताहरू आफै सचेत भएर? अब यसो छ, अहिलेको दुनियाँमा अहिलेको जुन विश्व यो ग्लोबल एउटा परिवेश छ, यो परिवेशमा राज्यले मात्रै सबै कुराहरू गर्न सक्दैन, तर राज्यले सबै कुराहरूको नेतृत्व चाहिँ लिनुपर्छ। जनताले खान पाएन, उपचार पाएन, त्यो कुराको नैतिक जिम्मेवारी राज्यको हुन्छ र लिनुपर्छ। र हामीले भनेका पनि छौँ, म आफैले पनि भनेको छु, म त्यहाँ सरकारको प्रवक्ता हुँ, आन्तरिक मामला मन्त्री हुँ, त्यहाँको एउटा जिम्मेवार मन्त्री भएको हैसियतले मैले के भनेको छु भने कुनै व्यक्ति पनि हामीलाई सूचना प्राप्त हुनु पर्यो, खान पाएन कोभिडका कारणले, लकडाउनका कारणले, निषेधाज्ञा बन्दाबन्दीको कारणले भने हामीलाई सूचना होस्, हामी हाम्रा निकायलाई तपाईँको घरमा खाद्यान्न ल्याएर तपाईँलाई खुवाउने जिम्मा हाम्रो हो भनेको छौँ। यो कुरामा हामीले कहीँ कमी आउन दिएका छैनौँ। यो सँगसँगै जस्तो तपाईँको प्रदेशमा सीमा उपचारको सन्दर्भमा होइन हामी यो कुरा भनेका छौँ, जस्तो सङ्क्रमित व्यक्तिहरू आउजाउ हुने क्रम बढ्छ, त्यसको लागि तपाईँले भन्नुभयो उपचारको कुरा जोड्दै हुनुहुन्थ्यो। तयारी के छ भोलिको दिनमा? अझ यो त बढिरहने जस्तो देखिया छ, लामो दूरीको यातायात सुरु भइसक्यो, चाडबाड आउँदैछ, यो झन् बढ्न सक्छ। प्रदेश 1 का हरेक जनता सुरक्षित छन् भनेर स्वास्थ्यको हिसाबले तपाईँहरूले तयारी के गर्नुभएको छ? बस एकदम राम्रो। कोभिड-19 को सन्दर्भमा हामीले पहिलो मिटिङ माघ 21 मा बस्यौँ, दोस्रो मिटिङ फागुन 21 मा बस्यौँ र हामीले फागुन 29 गते बसेको क्याबिनेटले ती मिटिङहरूले बनाएका चाहिँ योजनाका आधारमा हामीले 23 बुँदे कार्ययोजना बनायौँ। सायद नेपालमा पहिलोचोटि प्रदेश सरकारले, त्यो पनि 1 नम्बर प्रदेश सरकारले कार्ययोजना बनायो, व्यवस्थित कार्ययोजना। हामीले सङ्घलाई र अन्य प्रदेशमा पनि पठाइदियौँ, स्थानीय तहमा पनि पठायौँ। त्यसको आधारमा हामीले कोभिड नियन्त्रणका लागि पर्याप्त अभ्यासहरू गऱ्यौँ र वैशाख महिनामा पहिलोचोटि कोभिड देखियो उदयपुरमा, पहिलो कोभिड अलिक मास स्केलमा। त्यसलाई हामीले असाध्यै राम्रो ढङ्गले ह्यान्डलिङ गऱ्यौँ र जब साउनमा केही हदसम्म के अरे लकडाउन खुकुलो भयो, त्यसपछि कोभिडको प्रकोप चाहिँ बढ्यो र अहिले तपाईँले भने जस्तो लामो दूरीको यातायातहरू, सार्वजनिक सवारीहरू, अन्तर्राष्ट्रिय र राष्ट्रिय उडानहरू र सीमा आवत जावतहरू र अब हामी दसैँ तिहारको मुखमा छौँ र हाम्रो आवत जावतहरू सघन रूपमा हुन्छ। अब अहिलेको जुन कोभिड देखिएको छ, यो कोभिडको 3-4 टाइम्स चाहिँ कोभिडको सङ्क्रमितहरू बढ्छन्, यसलाई हामीले आकलन गरेका छौँ र यसको आधारमा हामीले योजना बनाएर हरेक स्थानीय तहमा जसले सक्छ लेभल 3टा लेभलका हामीले अहिले सङ्क्रमितहरू बस्ने अस्पताल बनाएका छौँ। एउटा लेभल 1 जहाँ सङ्क्रमित तर लक्षण नदेखिएका मान्छेहरूलाई हामीले आइसोलेट गरेर राख्छौँ। पहिलो हामीले स्थानीय तहमा, जिल्ला तहमा र हामीले सङ्घ सरकारले पनि यस्ता कुराहरू बनाएका छौँ र करिब हामीसित अहिले 4000 आइसोलेसन वार्डहरू बनाएका छौँ प्रदेशमा। हामीले काहीँ पैसा दिएर, काहीँ हामीले नीतिगत नेतृत्व गरेर, काहीँ हामीले आफैले बनाएका छौँ र 4000 बढी हामीसित छ। 4000 भनेको 14 दिनको हिसाबले भन्ने हो भने 8000 मान्छेलाई हामी एकैचोटि उपचार गर्न सक्छौँ र हरेक स्थानीय तह समेतमा बनाएका छौँ। दोस्रो लेभल 2 भन्ने चाहिँ तपाईँले चाल पनि पाउनु होला, विराटनगरमा हामीले चैत महिनामै हामीले 10 दिनको अन्तरालमा 70 बेडको कोभिड अस्पताल बनायौँ। त्यहाँ लेभल 2 को उपचार हुन्छ, त्यहाँ चाहिँ अक्सिजन पनि दिइन्छ, त्यहाँ भेन्टिलेटरको पनि व्यवस्था गरिएको छ। अब हामी प्लाज्मा थेरापीको पनि कुरा गर्दैछौँ र त्यो लेभल 2 को अस्पताल करिब 70 बेड थियो, अहिले 100 बेड पुर्याउँदैछौँ, त्यसले पनि काम गरिरहेको छ। र अर्को मेडिकल कलेजहरूमा र मेची अञ्चल अस्पतालमा पनि हामीले अहिले एक्सटेन्सन गऱ्यौँ, त्यहाँ करिब 100 बेड थप्यौँ हामीले। त्यसपछि हामीले लेभल 3 को अस्पताल बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान, जहाँ तपाईँले प्रारम्भमा प्लाज्मा थेरापी गरियो, सबै प्रकृतिका अहिलेसम्म भएका उपचारहरू चाहिँ त्यहाँ गरिन्छ। त्यहाँ चाहिँ जनशक्ति पनि उच्च छ
र यसरी हामीले लेभल 1, 2, 3 गरेर 4000 बेडहरू आइसोलेसन बेडहरू सहितको प्रदेश सरकारको नेतृत्वमा बेडहरू बनाएका छौँ। र हामी कस्तो हुँदो रहेछ भने एउटा कुरा कुनै नयाँ समस्या आयो त्यसले 1-2 दिन म्यानेजमेन्टलाई चाहिँ असर गर्दो रहेछ कि नयाँ आयो त्यसको व्यवस्थापन केहीमा समस्या हुन्छ अनि अलिकति चर्को आवाज आलोचना अहिलेको समयमा त्यसरी प्रदेश एकका कुनै पनि आम नागरिक डराउनु पर्ने उपचार नपाउने हो कि बाहिर जान पर्ने हो कि त्यो कुनै पनि अवस्था छैन। अब अहिले नेपालमा र वर्ल्डमा भएको जुन कोभिडको उपचार छ त्यो उपचार प्रदेश 1 मा हामी एकैपल्ट पनि 4000 मान्छेहरूलाई देखा पर्यो भने पनि राखेर उपचार गर्न सक्ने बनाएका छौँ। यो पनि हामी अझै थप्दैछौँ र हामी कोभिडका सबै सङ्क्रमितहरू र कोभिड भन्दा बाहेकका अरू रोगका उपचारहरू कहिलेकाहीँ आए नि अस्पतालहरूले लिएन के भनेर यी कुरा पनि हामीले चाहिँ निर्देशन गरिसकेका छौँ। र अब हाम्रो प्रदेशमा कोभिडको सङ्क्रमण चाहिँ अहिलेको भन्दा 3, 4, 5 टाइम्स बढ्दा पनि सङ्क्रमितहरूलाई राखेर उपचार गर्न सक्ने गरीको तयारी गरेर छौँ। यसमा कुनै पनि कमी हुँदैन, उपचार नपाएर कुनै पनि जनता मर्दैन, यो कुराको त म ग्यारेन्टी गर्न चाहन्छु। हुन्छ मन्त्रीज्यू, आजको लागि समय सकिएको छ। हाम्रो यो संवादलाई यहीँ टुङ्ग्याउनु पर्ने बेला भइसकेको छ। यहाँको महत्त्वपूर्ण विचार र समयको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि विशेष धन्यवाद। AP1 जस्तो महत्त्वपूर्ण लोकप्रिय सञ्चार माध्यमको तर्फबाट प्रदेश 1 का सरकारले गरेका काम कारबाही, हाम्रा बारेमा उठेका प्रश्नहरू, हाम्रा आगामी दिनका योजनाको बारेमा संक्षेपमा जनतालाई जानकारी गराइदिनु भएकोमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, AP टक टाइममा आज हामीले कुराकानी गऱ्यौँ प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीसँग। प्रदेश सरकारको काम र अहिले उठिरहेका प्रश्नहरू हामीले सम्बोधन गर्ने प्रयास आज गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावमा आभार प्रकट गर्दै AP टक टाइमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।